साथीहरु एलआरआर लॉयर्स रूम रिलेटेड को फर्स्ट अफिशियल भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामीले स्नातक तह अर्थात ब्याचलर्स लेभलमा कसरी कानुन पढ्ने भन्ने कुरामा डिस्कसन गर्छौँ। र नेपालमा मुख्यतः ल पढ्ने दुईवटा कोर्स रहेका छन्। एउटा भनेको बिएलएलबी जुन चाहिँ 5 इयर्सको कोर्स हुन्छ, इन्टरनेसनल लेभलमा लिगल म्यान पावर प्रड्युस गर्ने तरिका हेतुले बनाएको कोर्स भनेको बिएलएलबी हो, र अर्को भनेको एलएलबी कोर्स जुन चाहिँ 3 इयर्स कोर्स हो। बिएलएलबी भनेको तपाईँले प्लस टू पास गरिसकेपछि कुनै पनि स्ट्रिममा प्लस टू पास गरिसकेपछि पढ्न सक्ने विषय भनेको बिएलएलबी हो भने एलएलबी भनेको तपाईँले कुनै पनि फिल्डमा कुनै पनि सब्जेक्टमा ब्याचलर पास गरिसकेपछि पढ्न पाउने कोर्स भनेको एलएलबी हो। तपाईँहरूले फी स्ट्रक्चरको कुराहरू हेर्नुहुन्छ भने बिएलएलबीले अझै पनि तपाईँको रेगुलर कोर्सको रूपमा नरहेकन प्राइभेट कोर्सको रूपमा अगाडि बढेको कारणले गर्दाखेरि गभर्मेन्ट कलेजमा चाहिँ जम्मा 4 लाख रुपियाँ र प्राइभेट कलेजमा चाहिँ तपाईँको 4 देखि 12 लाख रुपियाँ पर्ने जाने देखिन्छ। त्यसै गरी तपाईँको एलएलबीको फी स्ट्रक्चरको कुरा हेर्नुहुन्छ भने तपाईँले वार्षिक 10,000 तिरे मात्र पुग्छ, र एलएलबीको चाहिँ अहिलेसम्म चाहिँ टियु अन्तर्गतका कलेजहरूले मात्र पढाउने गर्छन्। अब सङ्ख्याकै कुरा गर्नुहुन्छ भने पनि बिएलएलबी पढाउने 18 कलेज रहेका छन् भने एलएलबी पढाउने चाहिँ 8 कलेज मात्र रहेका छन्। यसका अलावा हामीसँग एउटा खुल्ला विश्वविद्यालय भन्ने पनि रहेको छ जहाँ चाहिँ एलएलबी मात्र पढाउने गरिन्छ। बिएलएलबीको कुरा गर्नुपर्दाखेरि यो सँगै आउने कोर्स भनेको बिबिएम एलएलबी र बिएक एलएलबी भन्ने हो। बिबिएम एलएलबी र बिएक एलएलबी भनेको के हो, कसरी पढ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले एलआरआरको पहिलो भिडियोमा नै यो कुरा डिस्क्रिप्सन गरिसकेका छौँ। त्यस कारण तपाईँले हेर्न सक्नुहुन्छ, यसको लिङ्क डिस्क्रिप्सन बक्समा दिएको छ। अब त्यसै गरी अब सबैभन्दा बढी प्रोबेबल क्वेसन भनेको चाहिँ इन्ट्रान्स कहिले हुन्छ र इन्ट्रान्समा कस्ता क्वेसन सोधिन्छन् र इन्ट्रान्स कतिको गाह्रो हुन्छ भन्ने कुरा हुन्छ। इन्ट्रान्स जनरली चाहिँ तपाईँहरूको धेरै युनिभर्सिटी अथवा धेरै ल कलेजको प्र्याक्टिस हेर्दाखेरि चाहिँ प्लस टू रिजल्ट पब्लिस भएको 1 महिनाभित्र हुने गर्दछ भने केही युनिभर्सिटी जस्तै काठमाडौँ स्कुल अफ ल र काठमाडौँ पियु अन्तर्गतका कलेजहरूले चाहिँ तपाईँको रिजल्ट पब्लिस हुनुभन्दा अगाडि नै प्रोभिजनल बेसिसमा एडमिसन गर्ने गरेका छन्, र युनिभर्सिटी र ल कलेजको आफ्नै नियमअनुसार चाहिँ एडमिसन प्रोसेस हुन्छ र आफ्नै इन्ट्रान्स प्याटर्न हुन्छ जुन चाहिँ हामी भिडियोको पार्ट टूमा यो कुरालाई डिस्कस गर्नेछौँ। र तपाईँहरूको ल पढ्नलाई जिपिए ब्याचलर्स लेभलमा ल पढ्नलाई जिपिए कति चाहिन्छ भन्ने कुरामा चाहिँ बिएलएलबी अथवा बिबिएम एलएलबी पढ्न चाहनुहुन्छ भने चाहिँ 2 ग्रेड भए पुग्छ, 2 CGPA भए पुग्छ। बार काउन्सिलको गाइडलाइन चाहिँ त्यही रहेको छ, तर विभिन्न प्राइभेट कलेजहरू जस्तै अहिले खुलेको पियु कलेजले चाहिँ तपाईँको 1.6 पनि बिएलएलबीको लागि एलिजिबल को रूपमा मानेको छ। त्यसै गरी तपाईँले अब कम्पिटिसन कतिको छ भन्ने कुरा आउँछ। कम्पिटिसन चाहिँ गभर्मेन्ट कलेजमा चाहिँ कम्पेरिटिभली अरूभन्दा हायर रहेको छ, मोर देन 2000 स्टुडेन्ट। टियुमा मात्र गभर्मेन्ट कलेज छ, त्यहाँ चाहिँ 2000 बढी विद्यार्थीहरूले इन्ट्रान्स कम्पिट गर्छन् भने तपाईँको प्राइभेट कलेजमा चाहिँ जनरली 200-500 मात्र इन्ट्रान्स दिने मान्छे हुन्छ। र तपाईँले इन्ट्रान्स नदिकन कहिले पनि बिएलएलमा एडमिसन चाहिँ पाउन सक्नुहुँदैन। नेपालमा जम्मा 18 ल कलेज रहेका छन्। र त्यसै गरी अन्य कुरा गर्दाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ भने बिएलएलबी पढाइ हुने कलेज नेपालमा जम्मा 18 रहेछन् र एलएलबी पढाइ हुने चाहिँ जम्मा 8 ल कलेज रहेछन् जुन चाहिँ सरकारले मात्र चलाउँछ, गभर्मेन्टेड फन्डेड हुन्छन्, र अर्को भनेको एउटा खुल्ला विश्वविद्यालय चलाउँछ बिएलएलको एलएलबी कोर्स होइन। त्यसै गरी अब स्कलरसिप कुरा गर्दाखेरि चाहिँ युनिभर्सिटीको आफ्नै रुल्स एन्ड रेगुलेसन छ, युनिभर्सिटीको बेसिस अनुसार चाहिँ स्कलरसिपको प्रोभिजन हामी देख्न सक्छौँ। त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ, र आजलाई हाम्रो थोरै सर्ट इन्ट्रोडक्सन भिडियो चाहिँ यहीँ अन्त्य रहन्छ। तपाईँहरूलाई चाहिँ हाम्रो भिडियोहरू मन पऱ्यो भने हाम्रो सब्सक्राइब बटनलाई चाहिँ प्रेस गरिदिनु होला, अनि हाम्रो सोसल मिडिया अन्य ह्यान्डलहरू फेसबुक इन्स्टाग्राम ट्विटर छ, त्यहाँ पनि गएर तपाईँहरूले हामीलाई भिजिट गर्न सक्नुहुन्छ, र हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। वेबसाइट तपाईँलाई डिस्क्रिप्सन लिङ्कमा दिएको छ। हस्त धन्यवाद।